केपी शर्मा ओलीज्यूले सिग्नेचर गर्नुभएको छ। एमसीसी पास हुनुपर्छ, एमसीसी नेपाली जनताको हितमा छ भन्नुभएको छ। हिजो एमसीसी पारित गर्नको लागि 300 जना सुरक्षाकर्मी उहाँको गार्ड खटाइसकेको छ भन्ने कुरा पनि आएको छ र एमसीसी पनि पारित गर्ने कुरा भइरहेको छ। अब शेरबहादुर देउवा नै एमसीसीको मुख्य नायक हुनुहुन्थ्यो भन्ने कुरा आएको छ र अब के एमसीसी पारित होला त, पास हुन्छ नेपालमा? केपी शर्मा ओलीको सरकार ढल्नुमा यही हात छ। प्रतिगामी तत्त्व भनेकै यही नै हो। जस्तै अहिले आलमको कुनै ठाउँमा पुतला जलाइएको छ भने कुनै ठाउँमा चाहिँ आलमको खुसियाली मनाइरहेका छन्। जस्तै आलमको निर्वाचन क्षेत्रमा होस् या आलम बस्ने एरियामा या त्यहाँको स्थानीयहरूले। र हिजो इट्टा भट्टामा जिउँदै दर्जनौँ मान्छेहरू चाहिँ उहाँले जिउँदै जलाउनु भएको। अब यो आलम जस्तो मान्छेलाई त कटघरामा ल्याइसकेर थुनिसकेका मान्छेलाई छोड्नु भनेको यो यसैको लागि पनि यही राजनीति अहिले उथुलफिलुल भएको कारण नै यही हो, आलम छुटाउनकै लागि हो। अब यो आलम जस्तो मान्छेलाई त कटघरामा ल्याइसकेर थुनिसकेका मान्छेलाई छोड्नु भनेको यो यसैको लागि पनि यही राजनीति अहिले उथुलफिलुल भएको कारण नै यही हो, आलम छुटाउनकै लागि हो। अरू थोकको कारणले होइन कि यही आलम अब स्ट्रङ अब नेता, अब जिम्दै मान्छे ढाल्न सक्ने, जलाउन सक्ने भनेपछि कत्रो ठुलो नेता हो। त्यसैको लागि चलखेलको लागि चाहिँ यो अहिले प्रतिगामी तत्त्व सलबल आएको हो। अब तपाईँको भूमिका त्यसो भए सशक्त हुन्छ, सशक्त हुन्छ। पार्टी चाह्यो भने म जतिखेर पनि एनी टाइम 24 घन्टा आफ्नो लगनशील क्रियाशील सबै भएर एनी टाइम 24 घन्टा पार्टीको लागि म ज्यान दिल दिएर अगाडि बढ्न सक्छु। जस्तै अहिले आलमको कुनै ठाउँमा पुतला जलाइएको छ भने कुनै ठाउँमा चाहिँ आलमको खुसियाली मनाइरहेका छन्। जस्तै आलमको निर्वाचन क्षेत्रमा होस् या आलम बस्ने एरियामा या त्यहाँको स्थानीयहरूले। र हिजो इट्टा भट्टामा जिउँदै दर्जनौँ मान्छेहरू चाहिँ उहाँले जिउँदै जलाउनु भएको। केपी शर्मा ओलीको सरकार ढल्नुमा यही हात छ। प्रतिगामी तत्त्व भनेकै यही नै हो। प्रष्टै भन्नु पर्दाखेरि अब खुलाएर भन्यो भने भोलि अब मलाई पनि अब त्यस्तै हुनसक्छ। प्रतिगामी तत्त्वहरू सल्बलाइराखेको बेलामा होइन, अब प्रष्टै भन्नु नभनौँ, अब बुझ्नेलाई बुझिरहेका छन्। अब किनभने अब जनता मेरो कोही मान्छे मर्यो, मैले सबुत प्रमाणसहित मैले यो मान्छेले मारेको हो भनेर प्रमाण पेश गरेर चलान भइसक्यो मान्छेलाई छुटाउनु भनेको यो महाप्रतिगामी तत्त्वै होइन। ठुलो चलखेलको साथ यो छुटाउनु भनेको गैर जिम्मेवारी पूर्ण शब्द हो। यो गर्नु भनेको भोलिको दिनमा ऊ आफैलाई हानि नोक्सानी गर्नु पनि हो। सत्तामा पुग्यो भन्दैमा, मेरो पावर छ भन्दैमा, मेरो शक्ति छ भन्दैमा निर्दयलाई मार्ने हो होइन। अब तपाईँको एमालेकै कुरा गर्ने हो भने पनि हिजो जस्तै दीपक मनाङे ऊ पनि एकदम खनखार चाहिँ खतरा गुन्डा नै हुन् भन्ने कुरा आएको थियो सामाजिक सञ्जालमा। र त्यस्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मन्त्री नियुक्ति गर्नुभएको थियो। त्यसमा पनि धेरैले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो र धेरैको आपत्ति पनि थियो। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब दीपक मनाङेको विषयमा भन्नुपर्दाखेरि उहाँसँग मेरो पनि सहकार्य भेटघाट चक्रपथमा उहाँको बजु हजरामा होइन। यो नेताहरू अहिले जस्तै शेरबहादुर देउवा प्रधानमन्त्री शपथ खाने बित्तिकै तपाईँको आलम जस्ता एकदम खुनखार गुन्डा जस्तै जिउँदै मान्छेलाई चाहिँ तपाईँको जनताले चुनेर जनताकै मतबाट उनीहरू विजय भएर सत्ता र शक्तिमा पुग्छन् र जनतालाई एउटा इट्टा भट्टामा जसरी इट्टा पोल्दाखेरि कति यो हुन्छ त्यस्तै उहाँले चाहिँ जिउँदै मान्छेलाई जलाइयो। त त्यस्ता खुनखार गुन्डाहरू जसरी मान्छे जलाउने त्यस्ता अपराधीहरूलाई तपाईँको छुट भयो। र अहिले कोभिड-19 गत वर्ष पनि चल्यो र अहिले पनि गरेर 2 वर्ष कोभिड-19 कोरोना भाइरसले देशमा जनताहरू दैनिक झ्यालादारी गरेर खाने जनताहरू मर्ने अवस्था आइसकेको छ भने अहिले फेरि गाडी भाडा 30% बढाइदिएको छ। यो काङ्ग्रेस चाहिँ सत्ता र शक्तिमा पुग्ने बित्तिकै यो आपत्तिजनक भएन र यो कसरी नेपाली जनताले धान्न सक्छ यति महँगाई? यो सक्दैन। उनीहरूको सहनशक्ति लिएर अरूलाई सबैलाई पुग्ने 7औं पुस्तालाई पुग्ने कमाइसकेका छन्। अरू नेपाली जनता भने घुसिया कुकुर हुन्। उनीहरूको भाषामा र देख्दाखेरि मैले बुझेको पनि त्यही छ। महँगी पनि बढाउनु नत्र भने सबैलाई थाहा छ। यो ज्याला मजदुरी गर्नेले उनीहरू आफ्नो सरकारी रेट राख्छन् 450 रुपियाँको रेट। 450 ले
कोठाबाल तिर्ने कि खाना लाउन दिने कि बच्चा पढाउने कि के गर्ने त? उहाँलाई हिजो एमसिसी पारित गर्नको लागि 300 जना सुरक्षाकर्मी उहाँको गार्ड खटाइसकेको छ भन्ने कुरा पनि आएको छ र एमसिसी पनि पारित गर्ने कुरा भइरहेको छ। अब शेरबहादुर देउबा नै एमसिसीको मुख्य नायिका हुनुहुन्थ्यो भन्ने कुरा आएको छ र अब के एमसिसी पारित होला त? पास हुन्छ नेपालमा? मैले बुझेअनुसार जानकारी अनुसार योभन्दा अगाडि यो अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँकै पालामा त हस्ताक्षर भइसकेको छ, हस्ताक्षर भइसकेको कुरो हो भनेर उहाँले एकचोटि वक्तव्य एउटा न्युजमा मैले हेरेको थिएँ। होइन, हस्ताक्षर त सबैले गरेका छन्। केपी शर्मा ओलीज्यूले पनि गर्नुभएको छ। केपी शर्मा ओलीज्यूको पनि सहमति छ एमसिसी पारित गर्नुपर्छ भन्ने कुरा छ। यसमा के भन्नुहुन्छ तपाईँ? अब यसमा भन्नुपर्दाखेरि अब अहिले केपी शर्मा ओलीज्यूको छ कि छैन? छैन। तपाईँ कसरी भन्न सक्नुहुन्छ छैन? अब किनभने उहाँले केपी शर्मा ओलीज्यूले सिग्नेचर गर्नुभएको छ, एमसिसी पास हुनुपर्छ, एमसिसी नेपाली जनताको हितमा छ भन्नुभएको छ। केपी शर्मा ओलीज्यू लगायत सत्ता र शक्ति केन्द्र शक्तिमा भएका सम्पूर्ण यी चाहिँ वरिष्ठ अध्यक्षसम्म रहेका सम्पूर्ण पार्टीका मुख्य व्यक्तिहरूले चाहिँ साइन गरेर एमसिसीको लागि सबैजना एक ठाउँमा हुनुहुन्छ। जस्तै हिजो महाकाली सन्धि गर्दा, सुगौली सन्धि गर्दा जसरी हिजो नदीनालाहरू बेच्दाखेरि, देशै बेच्दाखेरि चाहिँ जसरी यिनीहरू एक ठाउँमा थिए, त्यसै गरी एमसिसीको लागि पनि यिनीहरू एक ठाउँमा छन् भन्ने कुरा आएको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ हुनुहुन्न, उहाँ हुनुभयो भएको भए अहिले प्रधानमन्त्री छोड्दै हुनुहुन्थेन। प्रधानमन्त्री त उहाँले छोड्नु भएन, उहाँले छुटाए भन्ने कुरा गर्नुभएको छ तपाईँले। उहाँले छुटाएको होइन, यहाँ भनौँ अब न्यायपालिकाले गर्यो होइन। कसरी छ भनेदेखि उहाँ भनेको चोलेन्द्र शमशेर हजुर हो, उहाँ भनेको अब राजनीति हो। उहाँ शेरबहादुर देउबा अदालत भनेको त तपाईँ हाम्रो त न्यायालय हो होइन? यो देश कसरी चल्ला, नेपाली जनताले कसरी शान्ति पाउलान्, कसरी देशमा शान्ति होला? मिडिया कर्मी भएर पनि मिडिया तपाईँले धरधरी सबै प्रष्टै तपाईँहरूले देखिरहनु भएको छ। मैले इन्टरभ्यूमा भन्नुभन्दा पनि तपाईँहरूले आफैले सरसर्ती हेरिरहनु भएको छ। यो तपाईँले सोध्नुहोस्, वहीँ गएर चोलेन्द्र शमशेर राणा शेरबहादुर होइन। यो जस्तै अहिले चुलेन्द्र शमशेरको पनि अब तपाईँहरूको युथ फोर्स भन्नुहुन्छ, तपाईँको युवा सङ्गठनबाट पुतला जलाउने काम भइरहेको छ। अनि अब कसैले चाहिँ तपाईँको माओवादी केन्द्रका जस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत शेरबहादुर देउबा, सभापति शेरबहादुर देउबा र तत्कालीन प्रधानमन्त्री पनि भइसक्नु भएको छ। उहाँको समर्थन र उहाँको कार्यकर्ताहरूले फेरि सर्वोच्च अदालतको चाहिँ एकदमै वाइ गरेर चाहिँ नारा जुलुस गरिराख्नु भएको छ। एकदमै राम्रो भन्नुभएको छ भने तपाईँको फेरि केपी शर्मा ओलीको पक्षकाले चाहिँ फेरि चोलेन्द्र शमशेर लगायत सर्वोच्च अदालतले गलत गर्यो भनेर चाहिँ पुतला जलाउने काम भइरहेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो, तपाईँलाई सोच्नु पर्छ। त्यही त गर्ने हो कि होइन? तपाईँले यो चुनावमा जानु पर्यो, किन भोट हाल्नु पर्यो, जनताले किन चुन्नु पर्यो? त्यही त सर्वोच्च अदालत लगाएर त प्रधानमन्त्री भनेर चुनिदिन्छ, राष्ट्रपति त भनेर चुनिदिन्छ, भइहाल्यो, सकिहाल्यो होइन? अहिले त्यही भएन र? मतदान गर्नु पर्यो, भयो हो। तर त्यो तत्त्व चल्लाएपछि कसो के लाग्छ? प्रतिगामी तत्त्वलाई मन परेन, सर्वोच्चले फैसला गर्यो। सर्वोच्चको फैसला अब कार्यान्वयन नगरौँ भने के हुन्छ? अब कार्यान्वयन त गर्नु पर्यो होइन? सर्वोच्चको फैसला मान्ने हो, तर सर्वोच्चको फैसला मान्ने भन्दैमा ठिकै छ, नेपालमा नेपाली जनताको त हक अधिकार इज्जत कदर केही पनि छैन। नेपाली जनतालाई मानिँदैन भेडा बराबर सम्झिएको छ होइन? खाना खाने भए पनि उनीहरूलाई घाँस खुवाउने व्यवहार उनीहरूलाई चाहिँ त्यहाँसम्म पुर्याइएको छ। तर सर्वोच्च अदालत भनेको त एउटा न्यायालय हो। जब सर्वोच्च एकदम गलतै फैसला गरेको हो यो सर्वोच्चले। अब धारा के भन्छन् होइन, अब वकिली भाषामा अब हामीलाई त्यो धारा उपधारा हामीलाई थाहा पनि छैन। र अहिलेको भनौँ अब अहिले 21औं शताब्दी आयो, अहिलेसम्म कुनै पनि देशमा कुनै पनि राष्ट्रमा यो न्यायपालिकाले चाहिँ प्रधानमन्त्री राष्ट्रपति चुन्ने पनि छैन, केही पनि छैन। प्रत्यक्ष कार्यकारी अहिले यहाँ पनि छैन। नेपाली जनताले चुन्न पाएकै छैनन्। को राम्रो को नराम्रो नेपाली जनताले छुट्याउन पाएकै छैनन्। यहाँ व्यक्तिगत हिसाबले चाहिँ आफै यो प्रधानमन्त्री हुनुपर्छ भन्ने, घर गएर त चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा आएको छ र त्यसो गरी प्रधानमन्त्री बनाइएको छ। नेपाली जनताको इज्जत कदर मान सम्मान केही पनि छैन। ल ठिक छ। र अर्को कुरा अब तपाईँ केपी शर्मा ओलीज्यूको समर्थन पनि र अहिले पनि केपी शर्मा ओलीज्यूलाई नै तपाईँले मान्दै आउनुभएको छ र उहाँकै पार्टीको नेतृत्व तपाईँले धानिराख्नु भएको छ। र अर्को कुरा जस्तै केपी शर्मा ओलीज्यूले धेरै नै राम्रो गर्नुभएको थियो त यो 3 वर्ष, विगत 3 वर्षदेखि। सरसर्ती म धेरै अब 77 जिल्ला भयो, म 77 जिल्ला घुम्दाखेरि म जुनसुकै ठाउँमा पनि जाँदाखेरि पनि मैले धेरै ठाउँमा विकास
बाटाघाटा पुल झोर्लिने पुल हरेक त्यो अब मैले अब अरू रेलको त कुरा गर्दिनँ रेलको मलाई यो होइन रेल पनि आइसक्यो होइन समय लाग्छ केही कुरा एकैछिन त्यो विषयमा कुरो नगरौँ आफूले देखेको प्रत्यक्ष आँखाले देखेको कुरो बोल्न पाइन्छ रेल देख्नु भएन तपाईँले रेलको बारेमा रेल आएर तिरपाल हालेर बसेको छ नि त्यो चलाउने कि नचलाउने अब तपाईँहरूले के अब शेरबहादुर देउवा शक्तिमा गइसकेपछि यो प्रश्न उहाँलाई गएर सोध्नुहोस् अहिलेको अब हाल वर्तमान प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् होइन केपी शर्मा ओलीज्यूले त जस्तै होइन केपी शर्मा ओलीज्यूले त एउटा जस्तै हिजो लिपुलेक लिम्पियाद्वारा कालापानीमा इन्डियन होइन जुनसँग विवाद थियो ठुलो भारत राष्ट्रसँग उहाँसँग लडेर एउटा चाहिँ मान काम गरेर चाहिँ उहाँले एउटा चुचे नक्सा पारित गर्नुभयो इन्डिया पुरै खलबलियो इन्डियामा तहल्कै भयो कि केपी शर्मा ओलीज्यूलाई आज दुनियाँले इन्डियाको आज गल्ली गल्ली चोक चोकमा चिन्छन् है ऊ पनि एउटा ठुलो चाहिँ प्रधानमन्त्री भनेर आज दुनियाँले चिनिराखेका छन् उहाँ चाहिँ यो हिसाबले एकोरो भएर लड्नुभयो सकि नसकि र उहाँले धेरै काम पनि राम्रा गर्नुभएको छ जस्तै ठाउँ ठाउँमा बाटाघाटाहरू कालो पर्ते भइरहेका छन् तपाईँको अनि पुलहरू बनिराखेका छन् अब सोरुमहरू बन्दैछन् धेरै ठाउँमा शिलान्यासहरू गर्नुभयो तपाईँको धरहरा ढलेको थियो भूकम्पले धरहरा पनि ठडियो धेरै कामहरू भइरहेका छन् तपाईँ चाहिँ अझै केपी शर्मा ओलीज्यू चाहिँ आउनुपर्छ प्रधानमन्त्री हुनुपर्छ भन्नेमा हुनुहुन्छ हजुर म उहाँको समर्थनमा नै छु उहाँ आउनै पर्छ उहाँले जतिको विकास निर्माणका कामहरू अरूले गरे मैले देखाए पनि छैन उहाँले 3.5 वर्ष 4 वर्ष भर चल्दैछ त्यति गर्दाखेरि उहाँले धेरै मैले जिल्लातिर पनि बुझेँ म गएको छु अस्ति चितवन गएर आएँ अस्ति उता चरिकोट गएर आएँ म जिल्ला घुमि पनि राखेको छु होइन अब त्यो बुझ्दाखेरि बाटोघाटो हरेक झोर्लिने पुल सबै निर्माण भइरहेका छन् गरिरहेका छन् उहाँको पालामा मैले काम राम्रो देखाएको छु अरू सरकारको पालाभन्दा केपी शर्मा ओलीको पालामा कामहरू राम्रोसँग चलिरहेकै देखेको छु र काम पनि भइरहेकै छ अझै आउनुभयो भने अझै पनि हुन्छ अझै हुन्छ राम्रो हुन्छ अन्तिममा मिडियालाई के भन्नुहुन्छ अन्तिममा अब मेरो दर्शक साथीहरूलाई अब राम्रोसँग मलाई चिन्नु नहुने अब साथीहरू म बुढालीपाटा नगरपालिका वडा नम्बर 11 मा चाहिँ अब नेकपा मालेको सांसद उम्मेदवार उठेँ होइन अब कोही नचिन्ने साथीभाइहरू हुनुहुन्छ म बुढालीपाटा नगरपालिका 11 मा बस्छु र अब यसै गरी मिडियाले साथीकर्मीबाट चाहिँ मैले अब धेरै जिज्ञासाहरू आफूलाई लागेको मिडिया साथीबाट चाहिँ मैले प्रस्तुत गर्न पाएँ होइन आफ्नो मनमा खुलदुली भइरहेको थियो त्यो खुलदुली मेटाउन पाएँ अब अरू दर्शकबिनहरूलाई पनि म मेरो तर्फबाट आभार व्यक्त धन्यवाद नमस्ते गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् हाम्रो बिचमा हुनुहुन्छ नेकपा मालेबाट सांसद उम्मेदवार भई हाल नेकपा एमालेका युवा नेता गोवर्धन खड्का यहाँलाई स्वागत छ हजुर नमस्कार यहाँहरूलाई स्वागत छ अहिले यो केपी ओली सरकार ढलेको छ यसबारेमा तपाईँको धारणा के छ यो केपी ओली सरकार ढल्नुको कारण के छ भने जनताले ढालेको सरकार होइन जनताले ल्याएको सरकार हो तर यहाँ प्रतिगामी तत्त्व घुसेर घुसपेट भएर ढालेको सरकार हो यसमा भन्नु त अब अर्थ केही पनि होइन यो सरकार जनताले ढाले भन्नुपर्दा भन्दा पनि यो व्यक्तिले ढालेको जस्तो देखिन्छ अहिले महँगी मूल्यवृद्धि भइरहेको छ यसबारेमा के भन्नुहुन्छ तपाईँ महँगी मूल्यवृद्धिमा केपी सरकारकै पालामा ठिकै थियो अब अहिले गाडीको मूल्य हेर्नुहोस् गाडी भाडा हेर्नुहोस् करदेखि लिएर हरेकमा वात 28% 30% करहरू बढाइरहेको छ यो सरकार लाठी सरकार हो र यो लाठी सरकारले यो गर्न र उ गर्न केही पनि दिँदैन यसले गर्छु भनेर आएको मात्रै हो आफ्नो अब चुनावी अभियानमा चाहिँ अघि सरेर आएको मात्रै हो यसले गर्न केही पनि सक्दैन यसले मूल्य वृद्धि बनाउने एमसिसी पास गराउन मात्रै आएको यो अब यो तपाईँ एमालेमा हुनुहुन्छ एमालेको भूमिका के रहन्छ अब एमालेको भूमिकामा चाहिँ अब म एमालेको हाम्रो महेश कमरेड उहाँले चाहिँ अब युथ फोर्समा चाहिँ बुढालीगण्ड नगरपालिकामा चाहिँ अब तपाईँ पहिला नेकपा मालेको सांसद हुनुहुँदो रहेछ तपाईँ युथ फोर्स गठन गरेर चाहिँ तपाईँ युथ फोर्समा चाहिँ हाम्रो बुढालीगण्ड नगरपालिकामा चाहिँ यसो ह्यान्डल गर्ने रूपले चाहिँ उहाँले मलाई आउनु सहकार्य गरौँ बसौँ भनेर चाहिँ उहाँले बारम्बार भनिराख्नु भएको छ
अब मेरो साथीभाइहरूसँग पनि सरसल्लाह गरेर साथीभाइसँग बुझेर म हाम्रो सङ्गठनसँग बुझेर अघि बढ्छु भन्ने लागिरहेको छ। अब महेश बस्नेतले बोलायो भने तपाईँ जानुहुन्छ? हजुर, म किनभने म पहिलेदेखि कम्युनिस्टै हो। कम्युनिस्ट भएपछि म कम्युनिस्टको झन्डामा जान जतिखेर तत्परै छु। अब नेकपा एमालेको कामहरू जे पर्दा नि गर्न तयार हुनुहुन्छ? म त्यसको लागि पछि हट्दिनँ। सङ्गठनले बोलायो भने म जतिखेर पनि एनी टाइम छातीमा गोली खान परे पनि म पछि हट्नेवाला छैन। अब अहिले यो महँगी मूल्य वृद्धि भइरहेको छ, यसमा तपाईँले बुढा नीलकण्ठतिर के गर्नुहुन्छ अब यसलाई नियन्त्रण गर्न लागि? पार्टीले सङ्गठनले अब के गर भनेर चाहिँ जिम्मेवारी दिनुहुन्छ। त्यस जिम्मेवारीको पछि लागेर म पार्टीको हितमा बसेर पार्टी सङ्गठनमा लागेर पार्टीको समर्थन गरेर पार्टीको मार्फत उहाँहरूले के निर्देशन दिनुहुन्छ त्यही अनुरूप म अघि बढ्छु। अब तपाईँ केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? केपी शर्मा ओली उहाँले एकदम राम्रो काम गर्दै पनि जनताले ढालेको भए हो, जनताले ढालेको थियो, जनताले चुनेको, जनताले ढाले, यसमा कुनै विसम्मत हुन्थेन। तर यहाँ प्रतिगामी तत्त्वले धेरै चलखेल गरेर ढालेका हुन्। यसमा केपी ओली एकदम राम्रो नेता हुनुहुन्छ। केपी ओलीले जतिको विकास निर्माणका काम अरूले गर्लान् जस्तो छैन। हामीले 7 सालदेखि काङ्ग्रेस हेऱ्यौँ, पञ्चे हेऱ्यौँ, सबै शासन हेरेर आयौँ। शासनमा हामीले कुनै पनि अहिले केपीले 3 वर्ष 3.5 वर्ष चलाउँदाखेरिको जस्तो विस्तार अरू पार्टीबाट मैले देखेको छैन। अब केपी ओलीको नेकपा एमालेमा अब माधव नेपाल र केपी ओली नै आफै लडिरहेका छन्। अब यसबारेमा तपाईँ भनाइ के छ? अब यसमा अब कसरी भनौँ भने अब उहाँहरू खासै यो झगडा भन्नु मिल्दैन। किनभनेदेखि यो झगडा पनि होइन, उहाँहरू आफै सानदिनो घरमा चाहिँ सानदिनो ठाकाठुको पर्छ, ठाकाठुकालाई चाहिँ ठुलो इस्यु बनाएका हुन्। त्यो खासै ठुलो झगडा होइन यो। अब देशमा दिनानुदिन हत्या हिंसा भइरहेको छ, ठाउँमा चेली बेटीहरू मारिएका छन्, यो बारेमा तपाईँको धारणा के छ? अब यो विषयमा भन्नुपर्दाखेरि अब हत्या हिंसा बलात्कार यो मा चाहिँ कानुन छ। कानुन भइकन पनि कानुन कार्यान्वयन भएन। कानुन कार्यान्वयन गरेर लाने कानुन कार्यान्वयन गर्यो भने हत्या हिंसा बलात्कार भन्ने कुरो आफै अटोमेटिक हराएर जान्छ। यो अब यो देशमा भ्रष्टाचारीहरू अनि यो हत्याराहरूको लाई प्रोत्साहन गर्यो भन्ने आरोप पनि एमालेले लगाइरहेको छ। अब आलमको पुतला जलाइरहेको छ युथ फोर्सले, यसबारेमा के छ तपाईँ धारणा? अब यो आलम जस्तो मान्छेलाई त कटघरामा ल्याइसकेर थुनिसकेका मान्छेलाई छोड्नु भनेको यो यहाँ यसैको लागि पनि यही राजनीति अहिले उथुलफिलुल भएको कारण नै यही हो, आलम छुटाउनकै लागि हो। अरू थोकको कारणले होइन कि यही आलम अब स्ट्रङ अब नेता, अब जिम्दै मान्छे ढाल्न सक्ने, जलाउन सक्ने भनेपछि कत्रो ठुलो नेता हो। त्यसैको लागि चलखेलको लागि चाहिँ यो अहिले प्रतिगामी तत्त्व चलबल आएको हो। अब तपाईँको भूमिका त्यसो भए सशक्त हुन्छ, सशक्त हुन्छ। पार्टी चाह्यो भने म जतिखेर पनि एनी टाइम 24 घन्टा आफ्नो लगनशील क्रियाशील सबै भएर एनी टाइम 24 घन्टा पार्टीको लागि म ज्यान दिल दिएर अगाडि बढ्न सक्छु। जस्तै अहिले आलमको कुनै ठाउँमा पुतला जलाइएको छ भने कुनै